स्टार टेलिभिजनको पर्दामा कार्यक्रम पञ्चामृतको पर्खाइमा बस्नुहुने आदरणीय पूजनीय ढोगनीय माननीय सम्माननीय सम्पूर्णमा म कार्यक्रम प्रस्तोता जीवनराज दाहालको स्वीकार्नुहोस्। प्रणाम ढोग नमस्ते दर्शन जदौ सेवारो फ्याफुल्ला जजलप्पा तासिधले तारेमा। कार्यक्रम पञ्चामृतलाई तपाईँले हरेक शुक्रबार साँझ 6:30 बजेदेखि ओमकार टेलिभिजनको पर्दामा हेर्दै आइरहनु भएको छ। कार्यक्रम पञ्चामृतमा हामी मध्य प्रदेशमा विशेषतः महत्त्वपूर्ण योगदान पुर्याउने त्यस्ता व्यक्तिहरूसँगको अन्तरङ्ग भलाकुसारी लिएर आउने गर्दथ्यौँ। तर आजको अङ्कमा हाम्रो मध्य प्रदेशमा विभिन्न कामको सिलसिलामा आइरहनु हुने त्यस्ता व्यक्ति हाम्रो यस क्षेत्रको पाहुना भन्न रुचाउँछु म। आज हामीसँग हुनुहुन्छ लेखक उद्धव कुमार घिमिरे। कार्यक्रम पञ्चामृतमा तपाईँलाई स्वागत छ। ठिक छ, धन्यवाद जीवनजी। कार्य यो ओमकार टेलिभिजनको पञ्चामृत कार्यक्रममा मलाई बोलाएर क्यामेरामा देखाइदिनु हुने समस्त सम्पूर्ण दर्शकहरूलाई अगाडि बढाउनु हुने हाम्रा कार्यक्रम प्रस्तुतादेखि लिएर सम्पूर्ण टेलिभिजन परिवारमा धन्यवाद व्यक्त गर्दछु। नमस्कार। 200 भन्दा बढी पुस्तकहरू लेखिसक्नु भएको छ तपाईँले आफ्नो अहिलेसम्म आएर हेर्दाखेरि। यति धेरै किताब पुस्तकहरू लेखेको व्यक्ति किन तर छायामा पर्नुहुन्छ? कहिले अगाडि आउन खोज्नुहुन्न तपाईँ? थोरै यसको बारेमा जानकारी गराइदिनुहोस् न। जीवनजी धन्यवाद। अब हामीले पुस्तक प्रकाशन गऱ्यौँ किन गऱ्यौँ भन्ने कुरा हो। हजुर। कई व्यक्तिहरू एउटै पुस्तक लेख्दाखेरि अगाडि आउँछन् र हामी 200-300 पुस्तक लेखिसक्दा पनि किन आउँदैनौँ भन्ने कुरामा चाहिँ मैले मेरो देशको माया कति भन्ने कुरा आयो। हजुर। मेरो संस्कृतिको माया कति भन्ने कुरा आयो। मेरो धर्मको कति माया भन्ने कुरा आयो। किनभने हामीले हाम्रो देशप्रति सम्मान गरेका हौँ, हाम्रो कामप्रति सम्मान गरेका हौँ। कसैले चर्चा परिचर्चा देला भनेर हामीले काम गरेका होइनौँ। हामीले चाहिँ हाम्रो देशप्रति, हाम्रो संस्कृतिप्रति, हाम्रो माटो सुहाउँदो पुस्तकहरू प्रकाशन गरेका हौँ। त्यसैले ओझेलमा परिएको होला। हजुर हजुर। अलिकति मैले यहाँ जानकारी गराउन चाहेँ, बर्दिवासको तपाईँ पाहुना भनेर मैले जुन तपाईँलाई सुरुमा सम्बोधन गरेँ आइरहनुहुन्छ। थोरै बर्दिवासको बारेमा भन्नुपर्दा तपाईँले नेपालको विभिन्न भूभाग घुमिसक्नु भएको छ, बर्दिवास भन्ने बित्तिकै तपाईँको मानसपटलमा के कुरा घुम्न थाल्छ? बर्दिवास म पहिलोचोटि 2044 सालमा यहाँ आएको थिएँ। त्यो बेला जनकपुरबाट सिन्धुलीको मात्रै गाडी लाग्थ्यो। हजुर। त्यो बेला आउँदाखेरि यो धेरै यो कङ्क्रिटको जङ्गलहरू चाहिँ थिएन। एउटा रेडियोको स्टेसन थियो, यहाँ माइधार दर्शन गर्न आइन्थ्यो, जनकपुर जानकी माताको दर्शन गर्न आइन्थ्यो। त्यसै बेला बर्दिवासलाई, बर्दिवासबाट हामी विमानसम्म गएर त्यहाँबाट पैदल हिँडेर हाम्रो ओखलढुङ्गा घर जान्थ्यौँ भने, अब आज चाहिँ बर्दिवास एउटा पूर्वाञ्चलको 2 नम्बर प्रदेशको एउटा राजधानी भएको छ। विशेष गरी जनकपुर पनि हाम्रो नजिकै छ, हाम्रो मध्य प्रदेशको राजधानी भएको छ। यसलाई हामीलाई पनि, हामी साहित्यकारहरू, हामी लेखकहरूलाई पनि, हामी अभियन्ताहरूलाई पनि एउटा यो बर्दिवास चाहिँ पूर्वको मध्य नेपालको चाहिँ महत्त्वपूर्ण ठाउँ जस्तो लाग्छ। हजुर। हाल काठमाडौँमा बस्नुहुन्छ तपाईँ, होइन? त्यहाँ विश्व स्वतन्त्र संसार भन्ने आफ्नै चाहिँ प्रकाशन पनि छ, धेरै पुस्तकहरू निकाल्नु भएको छ अहिलेसम्म। सरस्वती हेर्दाखेरि आफ्नो प्रकाशनबाट कति पुस्तकहरू चाहिँ प्रकाशन भयो जस्तो लाग्छ? हामीले अहिलेसम्म 2051 सालदेखि अहिले हामी 2079 सालसम्म आइपुग्दाखेरि करिब करिब 400 आइटम जति हामीले पुस्तकहरू प्रकाशन गऱ्यौँ। तीमध्ये पछिल्लो चरणमा हामीले प्रकाशन गरेका पुस्तकहरू 18 महापुराणका नेपाली भाषामा, सारांश नेपाली भाषामा प्रकाशित भएका 18 पुराणहरू चाहिँ हामीले प्रकाशन गरिसकेका छौँ भने, हामी चाहिँ अहिले 1 करोड गीतादान अभियानमा यो देशभरि हिँडेका छौँ। जहाँ जहाँ हाम्रा सनातन संस्कृतिदेखि बस्नुभएका व्यक्तित्व हुनुहुन्छ, आफ्नो थाकथलो जसले मान्नुहुन्छ, उहाँहरूलाई चाहिँ अब होइन हामीले पनि समाजमा केही दिनुपर्छ, शिक्षित बनाउनुपर्छ मान्छेलाई भनेर गीता अभियान लिएर हामी हिँडिरहेका छौँ भने, हामीले अहिलेसम्म पुस्तक प्रकाशन गरेका चाहिँ विश्व स्वतन्त्र संसारले 400 भन्दा माथि भयो होला। हजुर। म अलिकति जोड्न चाहेँ, हजुर आफै पनि लेखक हुनुहुन्छ, धेरै पुस्तकहरू लेख्नु भएको छ नेपालमा। 1-2 पुस्तक लेखेर त चर्चामा आउने व्यक्तिहरू, पत्रकारलाई भेट्दै हुने लेखकहरू धेरै हुनुहुन्छ। तपाईँ किन छायामा पर्न खोज्नु भएको, अगाडि आउनै चाहनु भएन? पुस्तक धेरै लेख्ने थोरै लेख्ने भन्दा पनि समाजमा हामीले के दिँदैछौँ भन्ने कुरा हो।
हामीले चाहिँ समाजमा धार्मिक चीजहरू दियौँ, जस्तै मन्त्र यन्त्र साधना र सिद्धि भन्ने पुस्तक, वेदका वाणीहरू, बेलाका बोलीहरू, हास्य कलाकारको तपाईँद्वारै सम्पादित, जीवन राज दाहालबाटै सम्पादित हास्य कलाकारको एउटा बायोग्राफी जीवनी हामीले 72 सालमा निकाल्यौँ। तर हामीलाई मिडियासँग भन्दा पनि हामीले कामसँग सम्बन्धित हो, मैले हाम्रो यो काम हो भनेर हामीले सम्झिनुपर्छ, यो हाम्रो दायित्व भनेर सम्झिनुपर्छ, हाम्रो यो कर्तव्य भनेर सम्झिनुपर्छ। त्यस कारण मिडिया भनेर सम्झिने होइन, आज स्वयं तपाईँ सम्पादक भएको पत्रिका, म प्रकाशक भएको पत्रिका मार्फत तपाईँ आज टेलिभिजनमा हुनुहुन्छ, तपाईँले मेरो इन्टरभ्यू लिइरहनु भएको छ, अथवा कुराकानी हामी एउटा भलाकुसारी गर्दैछौँ, त्यसैमा चाहिँ गौरव मान्नुपर्छ। हाम्रो कर्तव्य हो पुस्तक प्रकाशन गर्नु, समाजमा सुसूचित गराउनु, समाजमा एउटा भावना जगाउनु, समाजमा संस्कृतिको रक्षा गर्नु, सभ्यताको रक्षा गर्नु, धार्मिक सामग्रीहरूको रक्षा गर्नु पनि हाम्रो प्रकाशनको एउटा लक्ष्य हो। हजुर हजुर, अब तपाईँले सरसर्ती हेर्दाखेरि धार्मिक पुस्तकहरू प्राय लेख्नु भएको छ। हजुर, विश्व हिन्दू महासङ्घमा पनि तपाईँ आबद्ध हुनुहुन्छ, त्यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् न। हामी म स्वयं एउटा धार्मिक अभियन्ता हुँ, धार्मिक अभियन्ता भएको कारणले गर्दा 2047 सालदेखि नै एउटा सामाजिक काम गर्दै हिँडिएको छ। अब हिन्दू मात्रै होइन, सनातन संस्कृति अगाल्ने सम्पूर्ण महानुभावहरूलाई अब हामी सचेत हुनुपर्छ, हामीलाई अन्य धार्मिकहरूले चाहिँ अपहेलना गर्दैछन्, सचेत हुनुपर्छ भनेर एउटा जागरण पैदा गर्ने एउटा अभियन्ता हो। अब म अलिकति कुरा जोड्न चाहेँ, 2070 साल फागुनमा हास्य कलाकारको किताब हामीले प्रकाशन गरेका थियौँ, त्यतिखेर 72 जना कलाकारको जीवनी सङ्ग्रहित पारेर हामीले किताब निकाल्यौँ, निकै चर्चा परिचर्चा भयो त्यतिखेर। अहिलेको जस्तो युट्युब यस्तो छ्यास्ती थिएन भने, त्यति टेलिभिजनहरू पनि अलिक कमै नै थियो होइन, अहिले जस्तो हुन्थ्यो भने अझ धेरै चाहिँ प्रचार प्रसार बढी हुन्थ्यो होला। त्यतिखेरको बेलामा धेरै लगानी गरेर तपाईँले मलाई, म माथि एउटा विश्वास गरेर लगानी गरेर जुन धेरै खर्च गरेर निकाल्नुभयो होइन, के देख्नुभयो चाहिँ हास्य कलाकारको जीवनी लेख्दाखेरि यसले केही राम्रो समाजमा छाप पर्छ, अथवा यसबाट केही आम्दानीको स्रोत हुनसक्छ, अथवा के देखेर चाहिँ त्यतिखेर तपाईँले त्यति धेरै लगानी गर्नुभयो त्यो किताब निकाल्नको लागि? होइन, आम्दानीको स्रोतकै लागि पुस्तक प्रकाशन गर्ने होइन, यो त एउटा पुस्तक प्रकाशन गर्ने भनेको एउटा अभिलेख हो। हजुर, यो एउटा इतिहास हो, हामीले कुनै पनि इतिहास संरक्षण गरेर नराख्यौँ भने आउने पिँढीहरूले चाहिँ के पढ्ने, आउने पिँढीहरूले चाहिँ के जान्ने त? त्यस कारण तपाईँले सम्पादन गर्नुभएको नेपालका चर्चित हास्य कलाकारहरूको जीवनी, जो ध्रुवरत्न हाडादेखि लिएर हरिवंश मदन किशनदेखि लिएर जितु नेपालदेखि लिएर धुर्मुस केदार घिमिरेदेखि लिएर अहिलेका तपाईँको धादिङ क्षेत्र नम्बरबाट उठ्नुभएका हाम्रा यो एकदम हास्य कलाकार, उहाँको समेत हामीले नाम तोबेलै समावेश गरेका थियौँ, किनकि तपाईँको त्यो बेला हामीले समावेश गरेका नामहरू आज मिडियामा चर्चामा होइन, एउटा कुनै पार्टीबाट उहाँ नेपाली राजनीतिमा केन्द्रीय सांसदको, उहाँ सङ्घीय सांसदको उम्मेदवार समेत उहाँ बन्न सक्नुभयो। हजुर, त्यस्ता व्यक्तिहरूलाई हामीले, हाम्रो हास्य कलाकार हुनुहुन्थ्यो, उहाँलाई हामीले पनि समावेश गऱ्यौँ। त्यो एउटा त हाम्रो इतिहास हो नि, हामीले हाम्रो इतिहास बनाउनको लागि, इतिहास लेख्नको लागि, इतिहास दस्तावेज राख्नको लागि छरिएर रहेका कलाकारहरूलाई पनि हामीले स्थान दिनुपर्छ। र यो इतिहास बन्छ आउने जीवन, जस्तो चार्ली च्याम्पियनले चाहिँ संसारमा एउटा हास्य कलाकारको अभियन्ता बन्नुभएको छ, हरिवंश मदन कृष्णज्यूहरूले आफ्नो आफ्नो क्षेत्रमा अभियान चलाइरहनु भएको छ, उहाँहरू सक्रिय हुनुहुन्छ, देशलाई केही दिइरहनु भएको छ भने चाहिँ हामीले पनि साहित्य मार्फत, पुस्तक मार्फत केही दिन खोजिएको हो। हजुर, पुस्तकलाई धेरै माया गर्ने व्यक्ति हुनुहुन्छ तपाईँ, पुस्तक पढ्नुपर्छ भन्ने जनचेतना पनि जगाउँदै हिँड्नु भएको छ। पहिलाको तुलनामा पुस्तक पढ्ने यो एउटा संस्कार त बिस्तारै बिस्तारै कम हुँदै गइरहेको छ, के भन्नुहुन्छ यसमा? धेरैले यतिखेर हामीलाई टेलिभिजन मार्फत, पञ्चामृत कार्यक्रम मार्फत हेरेर बस्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ? पञ्चामृत कार्यक्रम हेरेर बस्नुहुने आदरणीय दर्शक श्रोताहरूलाई हामी फेरि पनि निवेदन गर्दछौँ, नम्र भावले नमस्कार पनि फेरि पनि गर्दछौँ। टेलिभिजनमा देखिने चिज र वास्तविकतामा फरक हुन्छ। हिजो जुन हिसाबमा समाजलाई एउटा शिक्षित बनाउनुपर्छ भनियो, एउटा
शिक्षा को स्तर जबसम हामीले वृद्धि गर्न सक्दैनौ मान्छे सुखी हुँदैन शिक्षित हुँदैन मान्छे भने त्यो निरोगी हुँदैन हजुर जो शिक्षित हुन्छ त्यो निरोगी पनि हुन्छ किनकि शिक्षाले सबै कुराहरू दिएको हुन्छ त्यसकारण हामीले हाम्रो पुस्तकमा योगका कुराहरू ध्यानका कुराहरू आयुर्वेदका कुराहरू हैन मेडिटेशन कलाकारिता हाँस्ने हँसाउने भनेको चाहिँ शरीरलाई स्फूर्त राख्ने हो भने हाँस्य हँसाउने त्यसकारण हामीले हाम्रा पाठकहरूलाई पनि हाम्रा श्रोताहरूलाई पनि यस्तो पुस्तक हामीले दिन खोजेका हौँ हजुर हजुर विश्व स्वतन्त्र संसारले नेपालमा पहिलोचोटि धेरै पुस्तकहरू निकालेको छ पछि त्यसैको सिको गर्दै धेरै प्रकाशनहरूले पनि कपी गर्न थाले तपाईँलाई कुन कुन पुस्तक हो नेपालमा पहिलोचोटि मैले निकालेँ जस्तो लाग्छ नै अरूले कपी गरे भनेर हामीले भन्न मिल्दैन किनभने शिक्षा त जति बाँडो त्यति बढ्छ आज एउटा शिक्षकले विद्यार्थीहरू पढाउने हो तिनी विद्यार्थी भोलि शिक्षक बन्ने हो तिनी विद्यार्थी भोलि प्रोफेसर डक्टर बन्ने हो त्यसकारण हामीले कसैले कपी गर्यो कसैले चोर्यो भन्दा पनि कम्तीमा हामीले कसैलाई राम्रो शिक्षा दिएका थियौँ राम्रो शिक्षा चाहिँ फैलिरहेछ भनेर हामीले सम्झिनुपर्छ हजुर हजुर र काठमाडौँमा ठोकिँदै ठोकिँदै विभिन्न व्यक्तिहरू विश्व स्वतन्त्र संसारमा पुगे भने तपाईँले एक भारी पुस्तक पनि दिएर पठाउनुहुन्छ हामीले अहिले पनि हजुरको 18 पुराण र 1 करोड गीतादान जुन अभियान छ हाम्रो गीतादान अभियान यो अभियान चाहिँ हामीले तपाईँ कल्पना गर्नुहोस् जीवनजी यो टेलिभिजन सेटको अगाडि म बोल्दैछु मैले झुटो कहीँ बोलेको छैन बोल्दिनँ पनि बोलेको पनि छैन गर्दिनँ पनि झुटो गरेको पनि छैन 1 करोड गीतादान अभियान भनेको सामान्य कुरा हो र त्यस्तो चिजलाई हामी समाजमा दिँदैछौँ हजुर हजुर 18 पुराण जसले पुराणको नामै थाहा छैन हामीले त नेपाली भाषामा डाक्टर बद्री पोखरेलले त्यसलाई लेख्नुभएको हो वेदप्रसाद पन्थले त्यसलाई सम्पादन गर्नुभएको भने मैले त्यसलाई व्यवस्थापन गरेको देशभरि आज पनि यो 18 पुराण अभियान र यो गीतादान अभियानको सिलसिलामा म भर्ती बास आएको हुँ हजुर हजुर तपाईँलाई भेटघाट भयो होइन तपाईँले इन्टरभ्यू लिनुभयो त्यसकारण यो अभियान एउटा मान्छेलाई एउटा आत्मविश्वास जगाउने अभियान हो यो अभियानमा चाहिँ हामीले जो हामी कहाँ ठोकिनु हुने महानुभावहरू हुन्छ उहाँहरूको लागि चाहिँ तपाईँको सनातन पुस्तकालय छ भने हजुर धार्मिक लाइब्रेरी छ भने लाइब्रेरी र गुरुकुलहरू सनातनदेखि चलेका हाम्रा सनातनसँग सम्बन्धित गुरुकुलको लागि चाहिँ 18 पुराण र गीता हामी अहिले पनि निशुल्क दिन्छौँ धार्मिक पुस्तकालयको लागि अहिले पनि हामी कहाँ आउनुहोस् विश्व स्वतन्त्र संसारमा हजुर तपाईँलाई हामी निशुल्क पुस्तकहरू उपलब्ध गराउँछौँ कुनै शुल्क लिँदैनौँ यो सोच कहाँबाट आयो यो चाहिँ निस्वार्थ निशुल्क रूपमा चाहिँ यसरी चाहिँ गीता दान गर्ने यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् गीता दान अभियान चाहिँ कसरी आयो भने म कुनै सङ्गठनमा एउटा अभियन्ताको रूपमा काम गर्दैरहेको छु त्यो सङ्गठनमा काम गर्दा गर्दै समाजमा हामीले जीवनभरि काम गऱ्यौँ 30 वर्ष काम गऱ्यौँ र समाजलाई हामीले के दिउँ त हजुर केही न केही त दिनु पऱ्यो नि समाजमा यत्रो समयदेखि शिक्षाको क्षेत्रमा काम गरेका छौँ प्रकाशनको क्षेत्रमा काम गरेका छौँ धार्मिक पुस्तक प्रकाशनमा काम गरेका छौँ भने यो 18 पुराण प्रकाशन गरेर सिद्धिएपछि अब समाजलाई चाहिँ जस्तो बसमा हिँड्दाखेरि त्यत्तिकै बस्नु पऱ्यो बस स्टेसनमा बाहिर यदि हामी विदेश जान्छौँ भने प्लेन जहाँ वेटिङमा हुन्छ त्यहाँ बस्नु पऱ्यो ट्रेनमा भारत तीर्थयात्रामा जान्छौँ भने त्यहाँ बस्नु पऱ्यो भने बसुन्जेली अन्य धर्मावलम्बीहरूले आफ्नो साहित्यहरू पढ्नुहुन्छ हामी सनातनी हिन्दूहरूले पनि आफ्नो साहित्य आफ्नो आमा गीता मातालाई सम्झेर कम्तीमा पकेटमा राख्यौँ भने आफ्नो साहित्य पढ्यौँ भने आफ्नो धर्मशास्त्र जोगायौँ भने त यो संसारलाई हामी शिष्य बनाउन सक्छौँ नि नेपाल त एउटा विश्वको जननी हो नेपाल त विश्वको एउटा एकमात्र जननी राष्ट्र हो पिता हो त्यस कारण हामीले अगाडि बढाउनु पर्छ यसमा अब त्यो निस्वार्थ हिसाबमा निशुल्क रूपमा दान गर्ने त भन्नुभयो हजुर तर यसको लागि पनि त खर्च त लाग्छ किताबहरू अब अहिले त झन् दिन प्रतिदिन महँगी बढिरहेको छ यसको यो खर्च चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ कयौँ अभियन्ताहरू हुनुहुन्छ जस्तै यो गीता अभियानमा चाहिँ हामीले 18 जना व्यक्तिहरू हुनुहुन्छ उहाँले चाहिँ 51,000 रुपियाँ सेवा गरेर यो गीताको पुस्तक सुरुमा निकालियो यसै गरिकन मल्टिप्लाई हुने हजुरले बाँड्नुहुन्छ हजुरलाई हामी दान गर्छौँ हजुरले फेरि दान गर्नुहुन्छ हजुर हजुर होइन हजुर जस्तो हजुरलाई मैले एउटा पुस्तक दिएँ नि आज गीताको एउटा पुस्तक दिएँ हजुरले फेरि अब 108 दान गर्ने हो कि 500 दान गर्ने हो कि 1,000 दान गर्ने हो कि पितृको नाउँमा निकाल्ने हो कि बर्थडेको नाउँमा गीता निकालेर दान गर्ने हो कि अथवा काहीँ मेरो उत्सवमा गीता निकालेर दान गर्ने हो कि मठ मन्दिरमा साधु सन्तहरूको लागि ब्राह्मणहरूको लागि बटुकहरूको लागि दान गर्ने हो त्यो दानको रूपमा प्रयोग हुने हुँदा मैले हजुरलाई जसरी दिएको छु हजुरले पनि केही सेवा त्यो संस्थालाई दिएर त्यही मार्फत फेरि हजुरले पनि दान गर्ने मल्टिप्लाई हुँदै जाने हो सामाजिक काम हो सामाजिक काम एउटा कसैले
बिउको रूपमा सुरु गर्छ, त्यो बिउले एउटा विशाल रूप लिन्छ, वटवृक्षको रूप लिन्छ। यो वटवृक्ष हुनलाई त पहिला एउटा बिउ हुनु पर्यो, त्यो बिउ चाहिँ बढ्दै बढ्दै आएर वटवृक्ष हुन्छ। वटवृक्ष हुने एउटा गीता दान अभियान चाहिँ एउटा वटवृक्षको रूपमा अगाडि बढ्छ। गीतालाई नै किन दानको रूपमा महत्त्वपूर्ण भूमिका चाहिँ देख्नुभयो? एक करोड बाँड्नको लागि अरू पनि त पुस्तकहरू धेरै थिए होइन? यो गीता भनेको एउटा, गीतामा के छैन? गीतामा जीवन छ, गीतामा जगत छ, गीतामा ध्यान छ, योग छ, शिक्षा छ, व्यापार छ, सारा चिज चाहिँ गीतामा छ। हेर्नुहोस्, यो गीता सामान्य पुस्तक होइन, गीताको तपाईँ बयान गरेर कहीँ सक्नुहुन्न। तपाईँ एकचोटि पढेर त हेर्नुहोस् तपाईँ, हजुर मैले तपाईँलाई दिएको छु, पढेर हेर्नुहोस्। गीताको बयान गरेर सक्नुहुन्न। यो भगवान् कृष्णले चाहिँ अर्जुनलाई चाहिँ महाभारतको युद्धमा दिएका उपदेशहरू हुन्। हजुर, भनेपछि मानिसको दैनिक जीवनमा काम लाग्ने कुराहरू छ, दैनिक जीवनमा, सामाजिक जीवनमा, आध्यात्मिक जीवनमा र परलौकिक जीवनमा। हजुर, ब्रह्माण्डमा हामी जान्छौँ जहाँ पर मृत्युपछि हाम्रो जीवन हुन्छ, मृत्युपछि पनि के हुन्छ भनेर गीताले प्रश्न बनाएको छ। हजुर हजुर, तपाईँ बिजनेस गर्दै हुन्छ भने बिजनेसको कुरा प्रश्न बताएको छ, तपाईँ योग गर्दै हुन्छ भने योगका कुराहरू बताएको छ। हजुर हजुर, जीवन सफलता चाहने व्यक्तिहरूले मात्र गीता पढ्ने हो। हजुर हजुर, जोसँग जीवन छ त्यसले सफलता प्राप्त गर्नुपर्छ, यदि सफलता प्राप्त गर्ने हो भने गीता पढ्नुपर्छ। हजुर हजुर हजुर, लेखकसँगै पत्रकारितामा पनि लामो समय तपाईँले बिताउनु भएको छ होइन? एक बसाइमा तपाईँले भनेको कुरा म यहाँ थोरै जोड्न चाहेँ। पहिला पत्रकारलाई हेर्ने दृष्टिकोण बेग्लै थियो, अचेल बेग्लै छ। कुनै ठाउँमा कोही मारकाट भयो, कोही ठुलो समस्यामा पऱ्यो भने पत्रकार त्यहाँ पुग्ने बित्तिकै भगवान् देउता जत्तिकै रूपमा हेरिन्थ्यो अरे। त्यो अलिकति मैले यहाँनिर जोड्न चाहेँ, पहिला पत्रकारलाई हेर्ने दृष्टिकोण र अहिले दृष्टिकोणमा के कतिको अन्तर र भिन्नता पाइन्छ, थोरै जानकारी गराइदिनु। पत्रकारिता भन्ने कुरो जसले बुझेको हुन्छ त्यसले गर्नुपर्छ, जसले पढेको हुन्छ त्यसले गर्नुपर्छ। यहाँ चाहिँ के छ भने नेपालको सन्दर्भमा पत्र, एउटा किसानले फल फलाएको हुन्छ, मान्नु काउली धेरै उत्पादन गरेको छ, ठुलो उत्पादन गरेको छ, 5 केजीको उत्पादन गरेको छ एउटा काउली, त्यसको चाहिँ यहाँ समाचार बन्दैन। समाचार के को भन्छ, ऊ त्यहाँ बस दुर्घटना भयो भने आज बस दुर्घटना भएर यस्तो भयो भनिन्छ, त्यो होइन। पत्रकार, वास्तविक पत्रकारहरूले चाहिँ त्यो किसान कहाँ पुग्नु पर्यो, त्यो मजदुर कहाँ पुग्नु पर्यो, त्यो लेखक कहाँ पुग्नु पर्यो, त्यो कसले आविष्कार गर्यो त्यस कहाँ पुग्नु पर्यो, त्यो किसानको घर घरमा जानु पर्यो, त्यस किसानका कुराहरू राख्नु पर्यो, व्यापारी कहाँ जानु पर्यो, व्यापारीको कुराहरू राख्नु पर्यो। त्यसकारण पत्रकारितालाई सम्मानित बनाउन तपाईँहरू जस्तो व्यक्तिले गर्ने हो। म पत्रकारिता क्षेत्रमा जस्तै जहिले पनि सिनेमामा खेल्ने नायक नायिकाकै कुरा, जहिले पनि राजनीति गर्ने नेताहरूकै कुरा मात्रै चाहिँ मिडियामा समाचारमा आइरहन्छ। गाउँमा बसेर दुःख गरेर आज अन्न उब्जनी गरेर चाहिँ उनीहरूले चाहिँ पठाएर न त्यो नेपालभरिका व्यक्तिले खाए, तर त्यो किसानको समाचार कहिले पनि भन्नु हो। समस्या यही छ जीवनजी, समस्या यही छ। तपाईँहरू जस्तो पत्रकारहरूले समस्या जड बनाउनुहुन्छ। हजुर, तपाईँहरूले त राष्ट्रिय स्तरमा आज उखु पेल्नेहरूको, उखु उत्पादन गर्नेहरूको समाचार तपाईँ राख्नुहुन्न। हजुर हजुर, त्यहाँ आन्दोलन गर्नेहरूको समाचार राख्नुहुन्न तपाईँहरू। हजुर हजुर, र उखु मालिकहरूले केही गर्यो भने त्यसको समाचार तपाईँ राख्नुहुन्छ। त्यसकारण समाचार कसको बनाउने त्यो बारेमा पत्रकारहरू क्लियर हुनुपर्छ। हजुर, त्यो बारेमा चाहिँ टेलिभिजन कर्मीहरू क्लियर हुनुपर्छ, टेलिभिजन मालिकहरू क्लियर हुनुपर्छ, जसले मिडिया सञ्चालन गर्छ उहाँहरू चाहिँ क्लियर हुनुपर्छ। त्यसकारण पत्रकारिता भन्ने कुरो चाहिँ बुझेर गर्नुपर्छ। त्यो एउटा किसानको कुराहरू किन नल्याउने? हजुर हजुर, त्यो एउटा कसैलाई समस्या परेको कुरा किन नल्याउने? एउटा कुनै एउटा घरमा झगडा पऱ्यो भने चाहिँ तपाईँहरू मिडियामा ल्याइदिनुहुन्छ, त्यो किसानको कुरा मिडिया लाउनु पर्दैन। किसानले उत्पादन गरेको अन्न खाएर त्यो गाई गौमाताको लागि छाडा छोडिएका गौमाताहरू छन् त्यसको सेयर गर्नु पर्दैन मिडियाले, त्यसको समाचार बनाउनु पर्दैन। तर ओपका टेलिभिजनले चाहिँ त्यतातिर पनि ध्यान चाहिँ दिइरहेको छ है, फेरि ठिक छ, ध्यान दिएको छ, त्यसमा तपाईँहरू सबैलाई धन्यवाद छ। तर पनि त्यस्तो खालको कुराहरूलाई पनि ल्याउनु पर्छ भन्ने मेरो एउटा व्यक्तिगत धारणा मात्रै हो, नहोला। बहुमुखी प्रतिभाको धनी उद्धव कुमार घिमिरे भन्दा अन्याय होला कि न्याय होला? नै, म त त्यस्तो मान्छे होइन, म त बोल्न पनि जान्दिनँ। हेर्नुहोस्, तर मात्र एउटा के हो भने, जीवन मान्छेले यदि जिउनु छ भने त्यो, यो जीवन भगवान्ले दिएको हो, भगवान्को आशीर्वाद हो, भगवान्ले दिएको जीवन यो भगवान्कै लागि समर्पण गर्नुपर्छ भनेर मात्र लागेको हुँ, अरू अन्यथा केही पनि होइन।
पत्रकारितामा त्यस्तै प्रकाशनमा लेखनमा यति लामो समय लागेको व्यक्ति कहीँ कतै सम्मान छ है आज तपाईँलाई भन्दा तपाईँ त्यहाँनिर सम्मान लिनको लागि हिचकिचाहट गर्नुहुन्छ भन्ने सुनिन्छ मैले आजसम्म कुनै पनि सम्मान लिएको छैन मलाई कसैले सम्मान गर्नु पनि पर्दैन सम्मान यदि तपाईँ सम्मान गर्नुहुन्छ भने तपाईँ गीता दान गर्नुहोस् हजुर यदि सम्मान गर्नुहुन्छ भने तपाईँ पुराण दान गर्नुहोस् यदि सम्मान गर्नुहुन्छ भने पढ्नुहोस् गीता पढ्नुहोस् पुराण पढ्नुहोस् भागवत पढ्नुहोस् होइन 18 पुराणहरू पढ्नुहोस् वेद पढ्नुहोस् यदि सम्मान गर्नुहुन्छ भने म जस्तो मान्छेलाई सम्मान गरेर के गर्नु त्यो सम्मानको तपाईँको त्यो फ्रेमहरू भोलि मेरो जीवन रहेसम्म होला नत्र फालिन्छ त्यस कारण सम्मान गर्नु पर्दैन तपाईँ एउटा शिक्षित बन्नुहोस् होइन यो देशको एउटा राम्रो नागरिक बन्नुहोस् मानव बन्नुहोस् यथार्थमा मानव बन्नुहोस् यही हाम्रो तपाईँहरूलाई कामना गीता पढ्नुहोस् हजुर हजुर लामो समय विभिन्न पुस्तकहरू प्रकाशन गरिरहनु भएको छ पहिल्यैदेखि नेपाली बजारमा तपाईँले आफ्ना उत्पादन किताबहरू पठाइरहनु भएको छ पहिला र अहिलेमा त्यो तपाईँको खरिद बिक्रीमा भनौँ न के कतिको अन्तर छ पहिला कतिको बिक्री हुन्थ्यो हिजो आज किताबहरू कतिको बिक्री भइरहेका छन् धन्यवाद भन्नै पर्यो तपाईँले यदि सोधेपछि भन्नै पर्यो कुनै बेला नेपालको मार्केट मेरै हातमा थियो एक छत्र थियो हो हो कुनै बेलाको सामान्य ज्ञानहरू अनुवादका पुस्तकहरू मैले लेखेका पुस्तकहरू र अन्य तपाईँले लेखेका चुट्किलाका ती हाँस्य कलाकारका पुस्तकहरू मेरो एक छत्र थियो तर त्यो आज मैले गर्ने काम के भनेर पहिला चाहिँ मैले शिक्षाको क्षेत्र रोजेको थिएँ र कुन शिक्षा लिने रोजेको थिइनँ आज मैले चाहिँ यो पुराणको क्षेत्र रोजेको छु गीताको अभियानको क्षेत्र रोजेको छु मलाई असाध्यै सन्तुष्ट छ आनन्द छ यही अभियानमा चाहिँ समर्पण हुन पाऊँ भन्ने आफूलाई पनि इच्छा लाग्छ हजुर पछिल्लो समय धार्मिक पुस्तकतिर तपाईँ अलिकति चासो दिएर पनि अरू रमाइला खालका किताबहरू त्यति निकालिरहनु भएको छैन नि होइन जीवनजी यो चाहिँ उमेरले पनि गर्दो रहेछ हजुर हजुर म कुनै बेला एउटा उमेरमा मैले आफूलाई 18-19 वर्षदेखि नै मैले आफ्नो पुस्तकहरू प्रकाशन गरेको कारणले गर्दा मेरो उमेर जस्तो थियो मैले त्यस्तो प्रकाशन गरेँ आज मेरो उमेर होइन त्यो सँगसँगै मैले आफ्नो बौद्धिक चिजहरू धार्मिक चिजहरू सांस्कृतिक चिजहरू राष्ट्रलाई चाहिँ उद्धार गर्ने चिजहरू व्यक्तिलाई उद्धार गर्ने चिजहरू प्रकाशन गर्नुपर्छ भनेर नि आज 18 पुराण र गीता अभियानको प्रकाशन भएको हो र धेरै व्यक्तिहरू लेखक बन्ने सपना देखेर आफ्नै कपीमा डायरीमा विभिन्न लेखहरू लेखेर राखिरहनु भएको छ कतै भोलि पैसाको अभावमा पनि उहाँहरूलाई किताबसम्म निकाल्नको लागि एउटा सपना मात्रै हुन सक्ला होइन त्यस्ता व्यक्तिहरू विश्व स्वतन्त्र संसार तपाईँको प्रकाशनमा ठोकिन आउनुभयो भने त्यस्ता व्यक्तिहरूको लागि तपाईँको सहयोग के हुनेछ ठिक छ हाम्रा स्रष्टाहरूलाई हाम्रा अभियन्ताहरूलाई आफ्नो रचना गरेर राख्नुभएको रचनाकारहरूलाई हामी फेरि पनि आह्वान गर्दछौँ विश्व स्वतन्त्र संसार नयाँ बानेश्वर काठमाडौँमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ तपाईँले लेखेर राखेको चिजहरू कुहिन दिँदैनौँ सर्न दिँदैनौँ त्यो चाहिँ तपाईँको रड्डीको टोकरीमा हुन दिँदैनौँ तपाईँले त्यसमा आँसु बगाउनु पर्दैन खुलस्त रूपमा फोन गर्नुहोस् मलाई फोन गर्नुहोस् मेरो वाट्सएपमा भाइबरमा अथवा म्यासेन्जरमा फेसबुकमा डाइरेक्ट नम्बरमा फोन गर्नुहोस् आउनुहोस् तपाईँले यदि प्रकाशन गर्न सक्नु भएको छैन तपाईँका राम्रा कृतिहरू छन् उत्कृष्ट कृतिहरू छन् यो समाजले केही लाभकारी भूमिका प्राप्त गर्ने कृतिहरू छन् भने हामी अवश्य प्रकाशन गर्छौँ तपाईँसँग आर्थिक रूपमा नभए पनि हामी प्रकाशन गर्छौँ यत्रो जीवन्त समर्पण गरेका छौँ तपाईँ सबैलाई हामी स्वागत गर्न चाहन्छौँ 200 बढी पुस्तक निकालिसक्नु भएको उद्धव कुमार घिमिरेले आफूले लेखेको किताब नराटिकन भन्दा सबैभन्दा बढी बिक्री भएको र आफूलाई अलिकति चिनाउन सफल राम्रो बनाउने पुस्तक कुनलाई सम्झिनुहुन्छ अहिलेसम्म मैले लेखेको हुन त सबै मेरा पुस्तक उत्कृष्टै मान्छु म त हजुर हजुर तपाईँले सोधिहाल्नुभयो त्यही भन्दाखेरि वेदका वाणीहरू हजुर मन्त्र यन्त्र साधना र सिद्धि हजुर बेलाको बोली कतिचोटि संस्करण ल्याउनु भयो यी किताब सबैको साथी सधैँको साथी भन्ने यो चाहिँ मैले अहिलेसम्म 11 छापिसकेँ हजुर हजुर सफल घरेलु उपचार हजुर घरको डक्टर यी पुस्तकहरू चाहिँ हामीले अनुसन्धान गरेरै प्रकाशन गरेका हौँ लेखेका हौँ हजुर किताब मैले पढिरहँदा प्रायः जसो दैनिक जीवनमा काम लाग्ने कुराहरू बढी भेट्छु के कारण होला यो त दैनिक जीवनमा काम लाग्ने कुराहरू तपाईँको हुन्छ र तपाईँको किताबहरू एभरग्रिन भन्छ नि सधैँभरि काम लाग्छ होइन पहिलो कुरो त मान्छेलाई पढ्ने बानीको विकास गर्नु पर्यो मैले एउटा घरमा एउटा पुस्तक भएपछि त्यो भाइले पनि पढ्न मिल्ने दाइले पनि पढ्न मिल्ने बुहारीले पनि पढ्न मिल्ने बहिनीले पनि पढ्न मिल्ने भाउजूले पनि पढ्न मिल्ने आमाले पनि पढ्न मिल्ने बुवाले पनि पढ्न मिल्ने हजुरबा हजुरआमा समेतले पढ्न मिल्ने चाहिँ मैले पुस्तक प्रकाशन गरेको कारणले गर्दा आज कुनै पनि पुस्तक 11 संस्करण 12 संस्करणसम्म हाम्रो पुस्तक पुगेका छन् भने यो गीता पनि हामीले पहिलोचोटि 21,000 कपी हामीले प्रकाशन गरेका हौँ तपाईँ कल्पना गर्नुहोस् 21,000 कपी पहिलोचोटि प्रकाशन भएको 18 पुराण हामीले प्रकाशन गरेका छौँ 18 पुराण एउटै
संस्थाले आजसम्म प्रकाशन गरेको काहीँ पनि छैन। त्यो हामीले गरेका छौँ, हामी गौरवका साथ भन्छौँ, हामीले गरेका काममा राम्रो कामको त हामीले गौरवको साथ भन्छौँ। त्यसकारण पुस्तक प्रकाशन गरेर इतिहास कमाएको व्यक्ति चाहिँ होइन, तर पुस्तक प्रकाशन गरेर मैले देशप्रति समाजप्रति यो धर्मप्रति चाहिँ दायित्व पुरा गरेको जस्तो लाग्छ। एकदमै 200 बढी पुस्तक लेखिसक्नु भएको उद्धव कुमार घिमिरेले किताब चाहिँ कतिको पढ्नुहुन्छ अरूको पुस्तकहरू? अब किताब नपढिकन किताब लेखिन्छ होला? लेखिँदैन, एकदम। तपाईँले मलाई इन्टरभ्यू लिइरहँदाखेरि तपाईँले इन्टरभ्यूका कुनै प्रश्न नबनाइकन मलाई लिइरहनु भएको छ कि? हजुर हजुर। अथवा तपाईँले के गरिरहनु भएको छ भने किताब पढ्नुपर्छ। जस्तै स्वामी विवेकानन्दको किताबहरू पढ्नुपर्छ, होइन, महात्मा गान्धीका किताबहरू पढ्नुपर्छ, कहिले सबै किताबहरू सोध्न आउँदै थिएँ तपाईँलाई, मनपर्ने लेखक पनि को हुनुहुन्छ, कसका बढी पुस्तकहरू पढ्नुहुन्छ भनेर। म स्वामी विवेकानन्दको किताबहरू, हिन्दी भर्सनहरू किताबहरू बढी पढ्थेँ हजुर, र महात्मा गान्धीका केही किताबहरू बढी पढ्ने, सुभाष चन्द्र बोसका किताबहरू छन् ती पढ्ने, नेहरूका किताबहरू छन् ती पढ्ने पहिला चाहिँ, र अहिले चाहिँ नेपाली लेखकहरू पनि बजारमा आउनु भएको छ धेरै। कसको मनपर्छ अलि बढी चाहिँ? ठ्याक्कै यसो भन्दा फेरि मेरो चाहिँ नाम लिएन छ भनेर उहाँहरूले मान्नु होला। त्यसो भन्दा पनि समग्र देशलाई माया गर्ने लेखकहरूको पुस्तक पढ्दा चाहिँ आनन्द हुन्छ, म पढ्छु। कार्यक्रम पञ्चामृतको अन्तिम चरणमा हामी आइपुगेका छौँ। जाँदा जाँदै मैले केही कुरा सोध्न बिर्सेको, हजुरलाई केही कुरा भन्न मन लागेका त्यस्ता कुराहरू छन् भने राख्न सक्नुहुन्छ? ठिक छ, जीवनजी धन्यवाद। कार्यक्रम पञ्चामृत ओमकार टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई पनि हामी एउटा जानकारी गराउँदछौँ, यहाँहरूलाई यदि धार्मिक पुस्तकहरू आवश्यकता पर्यो भने हाम्रो टेलिभिजन ओमकार टेलिभिजनमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरिकन हामीले विश्व स्वतन्त्रमा सम्पर्क गर्न सक्नु हुनेछ, र भन्ने कुराहरू लेख्ने कुराहरू त हामी जस्तो लेखकलाई, हामी जस्तो व्यवस्थापकलाई, वितरकहरूलाई कयौँ हुन्छन्, तपाईँले भनिहाल्नु भयो। त्यसकारण यो टेलिभिजन हेरिरहनु भएका सबैलाई हामीले सुस्वास्थ्य दीर्घायुको कामना पनि हामी व्यक्त गर्दछौँ, किनकि मान्छे स्वस्थ भयो भने, दीर्घायु भयो भने पढ्ने बुद्धि चाहिँ सबैमा जाओस्। आदरणीय दर्शकहरूमा होइन, श्रोताहरूमा पनि पुराणहरू, वेदहरू, गीताहरू पढ्ने, निरन्तर गीता पाठ गर्नुहोस्, यही मेरो एउटा अभियान छ, यही मेरो तपाईँहरूलाई सुझाव छ। हजुर, हामीलाई आफ्नो अमूल्य समयमा पनि यो समय निकालेर हामीलाई यो समय दिनुभएकोमा तपाईँप्रति एकदमै आभारी छौँ। अहिले हामी छुटिन्छौँ। ठिक छ, धन्यवाद। जीवनराज दालजी हाम्रो हास्य कलाकारको एउटा पुस्तक लेख्ने लेखक सम्पादक पनि हुनुहुन्छ, त्यसै गरिकन हाम्रा सम्पूर्ण ओमकार टेलिभिजन हेरिरहनु भएका दर्शक श्रोताहरूलाई यो कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरूलाई मुरीमुरी धन्यवादका साथसाथमा हामी आत्यन्तै तपाईँहरूप्रति, यहाँहरूप्रति हामी अवसर र सम्मान व्यक्त गर्दछौँ। यहाँहरू सबैलाई हामी आभार व्यक्त गर्दछौँ, सम्मान व्यक्त गर्दछौँ, धन्यवाद। हजुर हस्। कार्यक्रम पञ्चामृतको निर्धारित समय सकिन लागिसकेको छ। आज हामीसँग किताबलाई धेरै माया गर्ने उद्धव कुमार घिमिरे, जसले चाहिँ 200 बढी किताबहरू, विभिन्न प्रकारका किताबहरू लेखिसक्नु भएको थियो, आज उहाँ हामीसँग पाहुनाको रूपमा हुनुहुन्थ्यो। दर्शकवृन्दहरू, कार्यक्रम पञ्चामृतको निर्धारित समय सकिनै सकेको छ। यस्तै अर्को हप्ता अर्का अतिथिसँग अन्तरङ्ग कुराकानी गर्नको लागि आउने नै छु। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता जीवनराज दाहाललाई पनि बिदा दिनुहोस्। नमस्कार।